नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रेष। आजको श्रृङ्खलामा पनि हामी एकजना अतिथिसँग कुराकानी गर्न सवाल जवाफ गर्न लागिरहेका छौँ र आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ खास गरेर आगामी माघ 5 गते पोखराको पोखरा सभा गृहमा जुन पालपाली साङ्गीतिक साँझ तथा सम्मान कार्यक्रम पालपाली समाज पोखराको रजत जयन्तीका अवसरमा आयोजना हुँदैछ त्यसका बारेमा त्यसको तयारीका विषयमा कुराकानी गर्नका लागि आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ पालपाली समाज पोखराका अध्यक्ष कुलप्रसाद घिमिरे। उहाँसँग आजको श्रृङ्खलामा पालपाली साङ्गीतिक साँझ एवं सम्मान कार्यक्रम 2075 तयारीका विषयमा र यो कार्यक्रम आयोजना गर्नको उद्देश्यका विषयमा हामीले कुराकानी गर्नेछौँ सवाल जवाफ गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? आराम छ। यहाँले जुन पालपाली साङ्गीतिक साँझ तथा सम्मान कार्यक्रम गर्दै हुनुहुन्छ यसको तयारी कस्तो हुँदैछ? खास गरी हामी पोखरामा बस्ने पालपालीहरूको यो साझा संस्था हो र यसमा कुनै किसिमको राजनीतिक अथवा कुनै पनि किसिमको संलग्नता छैन। विशुद्ध सामाजिक संस्था हो र हामी पालपालीहरू पोखरामा आएर बसेको इतिहास हेर्ने हो भने धेरै लामो इतिहास छ र संस्थागत रूपमा हामी 51 सालदेखि यहाँ बसेका छौँ र 51 साललाई आधार मानेर हामीले अहिले यो 24 वर्ष त पार गरेर 25 वर्ष प्रवेश गरेको अवसरमा पोखरामा बस्ने पालपालीहरूले पोखरामा पालपाले चिनाउ भन्ने अभियानका साथ र हामी पनि केही आफ्नो मातृभूमिप्रतिको दायित्व पुरा गरौँ भन्ने हिसाबले चाहिँ नि यो कार्यक्रमको आयोजना गरेका हौँ र तयारीको कुरामा गर्दाखेरि हामीले यो ठुलो कार्यक्रम हो सभागृहमा एउटा जिल्लाभन्दा बाहिरबाट आएर बसेका अस्थायी अथवा स्थायी रूपमा बसोबास गरेका गैरी पोखरेलीहरूले गर्ने कार्यक्रमको हिसाबले चाहिँ यो ठुलो कार्यक्रम हो। यसको तयारीको क्रममा हामीले यो कार्यक्रम प्रायोजन गर्नको लागि मुख्य प्रायोजकमा पालपाली व्यवसाय नै हो उहाँ सिटिजन फर्निचर ट्रेड लिङ्क प्राली उहाँबाट चाहिँ शीर्ष प्रायोजक लिएर हामीले सिटिजन फर्निचर पालपाली साङ्गीतिक साथ तथा सम्मान कार्यक्रमको आयोजना गरेका छौँ। यसको तयारी क्रममा मिडियाको तर्फबाट सपोर्ट राम्रो छ र हामीले स्टेज सजाउने गरीदेखि लिएर त्यसपछि पाल्पाको श्रव्य दृश्य लिने हाम्रा पाहुनाहरूलाई निम्ता गर्ने कलाकारहरूलाई निम्ता गर्ने त्यसपछि हाम्रो एउटा लिखित डकुमेन्टहरू तयार गर्ने त्यसपछिको चाहिँ हामीले यसमा लाग्ने अनुमानित लागतको लागि स्रोत जुटाउने देखिएका अनि हाम्रो पालपाली समाजमा आबद्ध भएका साथीहरूको कार्य विभाजन गरेर विभिन्न काममा लाग्ने प्रचार प्रसारका सामग्रीहरू वितरण गर्ने र प्रचार प्रसार गर्ने गरी चाहिँ हाम्रो तयारी लगभग अन्तिम चरणमा पुगेका छौँ र अब यसै क्रममा अब हामी अन्तिम पटक पाल्पामा यो कार्यक्रमको बारेमा प्रचार प्रसारको लागि आज हामी पाल्पा पनि जाँदैछौँ। पाल्पा पोखरादेखि जम्मा 125-130 किलोमिटर टाढा भएर पनि तर यति राम्रो पोखरा यति पर्यटकीय हब देशकै एउटा मुख्य पर्यटकीय हबबाट जम्मा 130 किलोमिटरको दूरीमा रहेर पनि यहाँ जस्तै प्राकृतिक हिसाबले पर्यटकीय हिसाबले एउटा पौराणिक हिसाबले धार्मिक हिसाबले हरेक हिसाबले चाहिने अति नै हेर्न लायकको पर्यटकीय स्थलहरू हुँदाहुँदै पनि ओझेलमा परेको हामीलाई महसुस भयो र पाल्पालाई यो नेपालकै मुख्य पर्यटकीय हबमा चिनाउने हाम्रो अभियान हो यो र त्यो मातृभूमिप्रतिको हाम्रो माया हो। यसले चाहिँ नि हामीले हाम्रो जन्मभूमि पाल्पालाई माया गऱ्यौँ भने सबैले आफ्नो जिल्ला आफ्नो गाउँलाई माया गर्दाखेरि सिङ्गो राष्ट्रको माया गर्ने एउटा मातृभूमिप्रतिको माया जगाउने पनि हाम्रो अभियान हो। त्यो हिसाबले चाहिँ हामी यो कार्यक्रम गर्नको लागि अति नै उत्साही छौँ। हामी पालपाली समाजका मात्रै नभएर पोखरामा बस्ने पालपाली समाजलाई माया गर्ने र पालपालीलाई चिन्न र बुझ्न चाहने सबै मानिसहरू उत्साही भएको हामीलाई महसुस भएको छ र तयारी चाहिँ हामी अन्तिम तयारीमा पुगेका छौँ। हजुर, यो सिटिजन फर्निचर पालपाली साङ्गीतिक साँझ तथा सम्मान कार्यक्रममा खास के आकर्षण छन्? त्यसमा एउटा मुख्य आकर्षण भनेको पाल्पाको एउटा पाल्पा चाहिँ ऐतिहासिक हिसाबले एकदम पुरानो जिल्ला हो भनेको पुरानो ठाउँ हो जहाँ चाहिँ नि पाल्पालाई एउटा नेपाल एकीकरणको क्रममा पनि लडाइँबाट नभएको एउटा रणनीतिक अथवा कूटनीतिक हिसाबले चाहिँ नि नेपाल एकीकरणमा भित्रिएको जिल्ला ठाउँ हो। त्यो ऐतिहासिक जिल्लालाई यहाँ चिनाउने हिसाबले हामीले तयारी गर्ने क्रममा र पाल्पालाई चिनाउने क्रममा पाल्पाको मौलिक नाच
एउटा बालन नाच छ जुन फेवाटिभीले पनि प्रवर्धन गरिरहेको छ. त्यसपछि पाल्पाका पाल्पा चाहिँ नि नेपालभरि नै सबैभन्दा बढी मगर बस्ती भएको जिल्ला हो र त्यहाँ चाहिँ नि कौरा र सुरुठी नाच अति प्रचलित छ. र त्यो दुई तिनवटा नाच एउटा ब्राह्मण समुदायमा प्रचलित बालन नाच र मगर समुदायमा प्रचलित कौरा र सुरुठी नाच जसलाई चाहिँ हामी पाल्पामा ठुलो नाच पनि भन्छौँ मारुनी नाच पनि भन्छौँ ती नाचहरूलाई पोखरामा यो पर्यटकीय नगरीमा सबैलाई प्रस्तुत गर्ने चिनाउने बुझाउने र यो चाहिँ नि पाल्पाको मौलिक संस्कृति हो भनेर बुझाउने. त्यसै गरी पाल्पाको आफ्नै खानाको पनि परिकार छ जसलाई हामीले चुकाउनी भन्छौँ. अन्य चाहिँ नि पाल्पाली अचार भनेर पनि चिनिन्छ. आलु र दहीमा मिसाएको अचार हुन्छ त्यो चुकाउनी पाल्पाली परिकारलाई हामीले पोखरामा दिने. र त्यसै गरी पाल्पा मगर जिल्ला मगरको बढी बसोबास भएको जिल्ला हो भनेर मैले अघि नै भने बाह्र भनेर अन्त भन्छ नि हामी पाल्पामा त्यसलाई बटुक भन्छौँ बटुक मासको भन्छ र बाह्रभन्दा थोरै फरकको हेर्दाखेरि सेलरोटी जस्तो तर चाहिँ सानो हुन्छ त्यो बटुकलाई पनि हामीले यो पोखरामा प्रस्तुत गर्ने र पोखरामा बस्ने सबै वासीहरूलाई पोखरेली वासीहरूलाई त्यसको स्वाद दिलाउने. त्यसै गरी सेलरोटी हामी ब्राह्मण समुदायमा पाल्पाको थोरै भिन्न सेल हुन्छ त्यो सेललाई पनि सेलरोटीलाई पनि यहाँ पोखरामा बस्ने सबै पोखरेलीहरूलाई पाल्पादेखि मात्र नभएर सबै पोखरामा बसोबास गर्नेहरूलाई र त्यो कार्यक्रममा आएकाहरूलाई त्यसको पनि स्वाद दिलाउने. त्यसपछि पाल्पामा अर्को समुदाय भनेको ठुलो समुदाय भनेको नेवारको समुदाय छ. पाल्पा प्राचीन हिसाबले चाहिँ पुरानो सहर हो त्यहाँ नेवारको बस्ती बढी छ. त्यहाँ चाहिँ नि हाँसको छोइला बढी प्रचलित छ र त्यो हाँसको छोइलाको स्वाद पनि अन्यत्रको भन्दा भिन्न छ. त्यो हाँसको स्वाद छोइलाको स्वाद पनि पोखरामा बस्ने सबै जनमानसमा चाहिँ त्यसको स्वाद दिलाउने र पाल्पा किन जाने भन्ने हिसाबले हाँसको छोइला खान सेलरोटी खान बटुक खान चुकाउनी खानको लागि जाने भन्ने हिसाबले चिनाउने. त्यसपछि हामी हाम्रो यो पाल्पाको भूमिमा एउटा यस्तो व्यक्तित्वको जन्म भयो जसलाई नेपालमा रहेका सबै राजनीतिक पार्टीहरूले एक आपसमा विश्वास नगरेको अवस्थामा त्यही पाल्पामा जन्मेको एकजना व्यक्तिलाई विश्वास गर्ने वातावरण बन्यो र संविधान सभाको दोस्रो चुनाव गराउने उहाँले जिम्मेवारी लिनुभयो. त्यो व्यक्तित्व भनेको खिलराज रेग्मी हो र त्यो बेलाको प्रहरी प्रशासन सम्हाल्ने पनि त्यही पाल्पाको व्यक्तित्व हुनुहुन्थ्यो कुबेर सिंह राणा र उहाँहरू दुवैजना हाम्रो यो पाल्पली समाजको अग्रज हुनुहुन्छ. खिलराज रेग्मीज्यू यो पाल्पली समाजको संस्थापक सदस्य हो र उहाँकै नेतृत्वमा विधान बनेर हाम्रो यो समाज 51 सालमा दर्ता भएको थियो भने कुबेर सिंह राणा पोखरामा प्रहरी प्रमुख क्षेत्रीय प्रहरी प्रमुख भएर बस्दाखेरि पाल्पली समाजमा आबद्ध हुनुभएको थियो. उहाँहरू दुईजनालाई हामीले त्यहाँ सम्मान गर्छौँ खिलराजीलाई अभिनन्दन गर्छौँ भने अनिलाई सम्मान गर्छौँ. त्यसै गरी त्यही पाल्पाको भूमिमा कलाकारिता मार्फत अभिनयका मार्फतबाट चाहिँ एउटा आफ्नो पहिचान महानायकको पहिचान बनाउनु भएका राय सम्हाल हुनुहुन्छ र उहाँलाई पनि हामी त्यो दिन त्यहाँ सम्मान गर्ने कार्यक्रम छ आकर्षणको रूपमा. त्यसै गरी पाल्पा कलाकारिताको हिसाबले अति नै अगाडि छ र हाम्रो पाल्पामा जन्मेका कलाकारहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान बनाउनु भएको छ. त्यसमा नारायण रामेजी दुर्गा रामेजी बद्री पङ्गिनी इन्द्रजीसी नवीन पौडेल जमुना राणा शान्ति डोटेल दुर्गा पाण्डे लगायतका कलाकारहरूको पनि हामी त्यो सभागृहमा उहाँहरूलाई विशेष सम्मान गर्ने र उहाँहरूको कलाकारिता त्यहाँ पोखरामा बसोबास गर्ने र त्यो हलभित्र प्रवेश गर्ने सबैलाई सबैका माझमा चाहिँ उहाँको कलाकारिता पनि पस्किने हाम्रो यो चाहिँ नि कार्यक्रमको आयोजना गरिएको छ र यसरी पाल्पालाई अनि त्यहाँ हाम्रो सभागृहभित्र पस्दाखेरि त्यो हलभित्र पस्दाखेरि अथवा पोखराको यो मुटुमा रहेको सभागृहमा हल प्रवेश नयाँ सडकबाट हलमा प्रवेश गर्दाखेरि नै हामीले चाहिँ नि तानसेन प्रवेश गरेको अथवा पाल्पा प्रवेश गरेको गरी चाहिँ नि हामीले त्यसको पोखराको सभागृहलाई सजाउने तयारी गरिरहेका छौँ. काम सुरु भइसकेको छ र हामीले त्यो भित्र प्रवेश गर्दाखेरि सिंह पाल्पा पोखरा आएको हामी पोखरा छौँ कि पाल्पा छौँ भन्ने कन्फ्युज हुने गर्ने हामीले एउटा मिनी पाल्पाको चाहिँ कन्सेप्टमा सभागृहमा चाहिँ त्यो तयारी गरेका छौँ र त्यो कार्यक्रम चाहिँ नि यस कारणले गर्दाखेरि पाल्पाको पर्यटकीय हिसाबले पढ्नुको लागि एउटा कोसी ढुङ्गा पनि साबित होला भन्ने हाम्रो विश्वास छ र त्यसको लागि चाहिँ सभागृहमा जानको लागि पनि मैले यहाँलाई अनुरोध गर्दछु र हाम्रो आकर्षण भनेकै एउटा खिलराज रेग्मी कुबेर सिंह राणा लगायतका हाम्रा कलाकार हाम्रा परिकार र हाम्रा चाहिँ पाल्पाको सबै स्थलहरूको त्यहाँ श्रव्य दृश्य मार्फत प्रस्तुत गरिन्छ. यी सबै कुराहरू हाम्रो त्यो दिनको कार्यक्रमको आकर्षणहरू हुन्.
हजुर अनि अब जुनसुकै कार्यक्रम गर्दाखेरि पनि हामीलाई त्यो खर्चको चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ र अन्य व्यवस्थापनका कुराहरू पनि हुन्छन् खास गरी यहाँले यो कार्यक्रमलाई सफल पार्नको लागि चाहिँ व्यवस्थापनका हिसाबले चाहिँ कसरी मिलाउँदै हुनुहुन्छ हाम्रो एउटा सामाजिक संस्था हो यसको आफ्नो छुट्टै केही स्रोत त छैन यसमा चाहिँ सबै सहयोगदाताहरूबाट चाहिँ यो कार्यक्रम सम्पन्न गर्ने हामीले अठोट गऱ्यौँ सोही अनुसार चाहिँ हामीलाई सबभन्दा पहिलो र सबभन्दा मुख्य शीर्ष प्रायोजक भनेर सिरिजन फर्निचर सिरिजन फर्निचर ट्रेडलिङ जो न्युरोडमा छ त्यहाँबाट हामीलाई ठुलो रकमको एउटा सहयोग प्रदान भयो त्यसै गरी हाम्रा पालपाली व्यवसायी अथवा पोखरामा बस्ने अन्य व्यवसायीहरूबाट हामीलाई यो कार्यक्रम गर्नको लागि सहयोग प्रदान भएको छ मिडियाका साथीहरू फेवर टिभीबाट र समाधान राष्ट्रिय दैनिक आदर्श समाजबाट एउटा यो मिडिया पार्टनरको रूपमा चाहिँ सहयोग भएको छ भने हामीलाई खाने त्यहाँ दिन त्यो दिनमा खानाको लागि खानेपानीको व्यवस्था पालपाली व्यवसायी गोर्खा बेभरेजबाट प्रदान हुनेछ आर्थिक हिसाबले चाहिँ हाम्रा पालपाली व्यवसायहरू साउन्ड एन्ड भिजन स्टार भिजन सामसुङ प्लाजाको हाम्रो नागार्जुन मोनिका ट्रान्सपोर्ट त्यसपछि हाम्रा अग्रज अन्य सल्लाहकारहरू जो यो व्यवसाय गरेर बस्नुभएको छ काठमाडौँमा बसेर व्यवसाय गर्नुभएको छ पाल्पा बसेर व्यवसाय गर्नुभएको छ उहाँहरू जस्तो नेपाल ब्रदर्स लगायतका चाहिँ थुप्रै हाम्रो पालपाली व्यवसायी र अथवा पोखरेली व्यवसायीहरूबाट चाहिँ सहयोगको हिसाबले र त्यही सहयोगै जुटाएर हामीले यो कार्यक्रम सम्पन्न गर्न गरेका छौँ स्रोतको रूपमा चाहिँ हामीले अन्य कोहीबाट भन्दा पनि सहयोगीदाताहरूबाट त्यही हलमा प्रवेश गर्ने पनि सबै सहयोगीदाताहरू हुनुहुन्छ थोरैदेखि लिएर धेरैसम्म सहयोगीदाताहरूबाटै यो काम चाहिँ सम्पन्न गर्ने हामी लक्ष्य राखेका छौँ र स्रोत चाहिँ हामीले सहयोगबाटै जुटाउने प्रयास गरेका छौँ हजुर जस्तो यहाँले अघि पनि अलिकति कुरा भनिसक्नु भएको छ खास गरेर जुन पाल्पालाई यो नेपालकै एउटा प्रमुख पर्यटक गन्तव्यको रूपमा रहेको पोखरामा हजुर पाल्पाका बारेमा जानकारी गराउने र पाल्पाको बारेमा प्रचार प्रसार गर्ने हिसाबले पनि यो कार्यक्रम महत्त्वपूर्ण छ भन्ने कुरा यहाँले भनिसक्नु भएको छ र पाल्पालाई पनि एउटा पर्यटकीय हिसाबले महत्त्वपूर्ण एउटा जिल्लाको रूपमा मानिन्छ त्यस हिसाबले पाल्पामा अझै पर्यटकहरूको आगमनलाई वृद्धि गर्नका निम्ति चाहिँ पाल्पाली समाज पोखराले खास गरी यो कार्यक्रम मार्फत पनि र यो पोखरामा आउने पर्यटकहरूलाई पाल्पा लैजानका निम्ति पनि यहाँहरूले यो कार्यक्रमलाई एउटा माध्यमको रूपमा यहाँहरूले चाहिँ एउटा प्रयोग गर्दै हुनुहुन्छ हजुर त्यस हिसाबले पाल्पाली समाज पोखराले जुन अब सरकारले पनि घोषणा गरेका छ सन् 2020 चाहिँ एउटा के अरे पर्यटन वर्षको रूपमा र 20 लाख पर्यटक भित्र्याउने भनेर घोषणा गरिसकेको अवस्था छ त्यसलाई पनि टेवा पुर्याउने गरी एउटा पाल्पालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने त्यो सँगसँगै चाहिँ यहाँ आएका पर्यटक खास गरेर पोखरामा आएका पर्यटकलाई पाल्पा लैजाने कुरामा चाहिँ अरू हिसाबले पनि पाल्पाली समाज पोखराले अथवा कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ त्यसमा हामीले यो अभियान अलि अगाडिदेखि नै सुरु गरेका छौँ मैले अघि नै भने पोखरा हामी हाम्रो जन्मथलो पाल्पा हो तर कर्मथलो हामीलाई दीक्षा खाने बाटो दिने भनेको पोखरा हो हामीले पाल्पाको पर्यटकीय प्रवर्तन गर्दाखेरि पोखराको पनि अटोमेटिक हुन्छ र हामीले पोखरा र पाल्पालाई जोड्ने प्रयास गरेका छौँ त्यो क्रममा हामीले गएको असोज 24 गतिदेखि पाल्पा र पोखरालाई जोड्ने अर्को सबैभन्दा सजिलो र सबैभन्दा भरपर्दो माध्यम भनेको बसको भनेको यातायातको माध्यम हो त्यसको लागि हामीले असोजको 24 गतिदेखि पाल्पा पोखरा पर्यटक बस सञ्चालन गरेका छौँ जसले गर्दा पोखरामा आएका पर्यटकहरू पाल्पा जाने र हाइवेको मार्फत सुनौलीको बोर्डरबाट पाल्पा प्रवेश गरेका पर्यटकहरू पोखरा आउने यसले गर्दाखेरि के हुन्छ भने पाल्पामा आएका पर्यटकहरूको पनि पोखरासम्म आउने वातावरण बन्ने र पोखरामा आएका पर्यटकहरू पनि पाल्पासम्म जाने र पोखराका व्यवसायहरूको पनि पर्यटकहरूलाई दायाँ बायाँ घुमाउने एउटा भेनु अरू स्पोटहरू अरू पत्ता लाग्ने र बसाइ लम्बिने हिसाबले गर्दाखेरि पोखरा र पाल्पालाई जोड्ने हिसाबले हामीले यातायातको एउटा पर्यटकीय बस सञ्चालन गरेका छौँ गएको असोजदेखि जुन नियमित छ जसको लागि हामीलाई एउटा पहल हामीले गरेका हौँ त्यसको चाहिँ सहयोग संयोग ट्राभल्सले गरेको छ र त्यसमा चाहिँ तानसेन नगरपालिकाको पनि हामीसँग समन्वय छ यसरी चाहिँ हामीले पाल्पा र पोखरालाई जोड्ने प्रयास गरेका छौँ र हामीले त्यो जोड्ने क्रममा पाल्पा र पोखराको सबै श्रव्य दृश्यहरूलाई हामीले भोलिको हाम्रो माघ 5 गते कार्यक्रम पनि प्रस्तुत गर्छौँ र अन्य जिल्लामा जाँदा पनि हामीले पोखरा र पाल्पालाई सँगसँगै पर्यटक हिसाबले चाहिँ प्रबन्ध गर्न जान्छौँ र हामी आगामी दिनमा एकदम निकट दिनमै हामीले अरू सबै तयारी गरेका छौँ ठाउँको मात्रै व्यवस्थापन कन्फर्म भइसकेको छैन हामी पोखरामा
पाल्पाको सबै महत्त्वपूर्ण चिजहरू स्थलहरू जस्तो तानसेनको दरबार पाल्पा एउटा नेपालको दार्जिलिङ भनेर चिनिन्छ त्यसै गरी तानसेनमा तानसेनदेखि जम्मा 15 किलोमिटरको दूरीमा रहेको तानसेन नगरपालिकाभित्रै रहेको रानीमल जसलाई नेपालको ताजमहल भनेर चिनिन्छ त्यसै गरी एसियाको सबैभन्दा ठुलो त्रिशुल भनेर रहेको भजस्थानको मन्दिर त्यसै गरी रम्मा पानीको रम्मा मन्दिर त्यसै गरी एउटा चिच्याएर भाकल माग्यो भने पुरा हुन्छ भनेर एउटा विश्वास रहेको सत्यवती मन्दिर माडी फाँट त्यसपछि रामपुर फाँट रिद्धिकोट त्यसपछि कौडेको लेक यस्ता चाहिँ थुप्रै हाम्रो एउटा पर्यटकीय एउटा उयो छ स्पोटहरू छ चिजहरू छ त्यसलाई चाहिँ हामीले पोखरादेखि लिएर हाम्रो लक्ष्य चाहिँ काठमाडौँ सौरा र लुम्बिनीसम्म छ ती चिज ती ठाउँहरूमा चाहिँ हामीले पाल्पाको पर्यटकीय प्रवर्धन गर्छौँ त्यसको लागि चाहिँ हामीले डिजिटल बोर्ड राख्नको लागि निर्णय गरिसकेका छौँ र त्यसको स्रोत पनि हामी जुटाइसकेका छौँ अब ठाउँको मात्रै बाँकी छ ठाउँको लागि पनि हामीले तानसेन नगरपालिका मार्फत पोखरा नगरपालिकासँग चाहिँ हाम्रो एउटा कुराकानी चलिरहेको छ हामी संस्थागत भन्दा पनि तानसेन नगरपालिकासँग हामीले यसमा समन्वय गर्न खोजिरहेका छौँ तर स्रोत चाहिँ हामी जुटाइसकेका छौँ यसरी हामीले पाल्पा यो अहिलेको 5 गते कार्यक्रमलाई मात्रै नभएर हामी विगतमा पनि यी कामहरू गर्दै गरेका छौँ भने भविष्यमा पनि हामी यस्तो कामहरू गर्दै गरि जान्छौँ र हामीले एउटा निश्चित खाकाभित्र रहेर हामी काम गर्ने गरिरहेका छौँ र गर्ने पनि तयारीमा छौँ मैले अघि हामीलाई सहयोग गर्ने कहाँ कहाँबाट सहयोग हुँदैछ भन्ने कुरामा मैले धेरै नाउँ लिँदाखेरि ओजन बुक्स नेपाल आइस थापा क्याटरिङ अनि त्यसपछि बाराई हार्डवेयर त्यसपछि पोखरा फुड्स अनि सिटी सेन्टर त्यसपछि हाम्रो अन्तर समाज हाम्रो यो जस्तै पालपली समाज भयो जस्तै यस्तै थुप्रै हाम्रो 25 जिल्ला समाजहरू छ पोखरामा यसको एउटा छात्र सङ्गठन छ अन्तर समाज महासङ्घ भनेर र अन्तर समाज महासङ्घ र पोखरामा बस्ने सक्रिय रूपमा रहेका पालपली समाज जस्तै अन्य समाजहरू 25 समाज छ ती सबै समाजहरूबाट पनि हामीलाई सहकार्य भएको छ सहयोग भएको छ उहाँहरूको पनि सहयोगमा हामीले यो काम गर्दैछौँ यसमा चाहिँ हाम्रो टाटाको बिक्री गर्ने हाम्रो पालपली सम्बन्ध राख्ने रवि बाटाज्यू विनायक फ्रेस हाउस लगायतका ठाउँहरूबाट पनि हामीलाई सहयोग प्राप्त भएको यहाँलाई जानकारी गराउन चाहन्छु र यिनै यस्तै सहयोगहरूबाट मात्रै हामीले काम गरेका छौँ अन्य कुनैबाट त्यस्तो चाहिने यो कार्यक्रमको लागि एउटा नाजायज पैसा उठाउने अथवा नराम्रो पैसा युज गर्ने गरी हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेका छैनौँ यसको लक्ष्य पनि हाम्रो बचाउने भन्दा पनि पाल्पालाई पोखरामा चिनाउने मात्रै उद्देश्य छ यसबाट हामीलाई कमाउने उद्देश्य पनि छैन र हामीलाई जसरी हुन्छ यो कार्यक्रम माघ 5 गतेको सिटिजन पाल्पाले सिटिजन फर्निचर पाल्पाली साङ्गीतिक साथ तथा सम्मान कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्ने मात्रै हाम्रो लक्ष्य छ यसबाट हामीले पाल्पाली समाजको कोष वृद्धि लगायतको कुनै पनि त्यस्तो लक्ष्य भन्दा पनि कार्यक्रम जसरी हुन्छ राम्रो गराउने मात्रै लक्ष्य भएको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु हजुर अब अलिकति मैले समाजको इतिहासतर्फ जोड्न चाहन्छु जस्तो यहाँ अध्यक्ष भइसके पछाडि जुन आज यो पालपाली समाज पोखरा चाहिँ 24 वर्ष पुरा भएर 25 वर्षमा प्रवेश गर्दैछ होइन यो विगतको इतिहासलाई समाजको विगतको इतिहासलाई यहाँले पल्टाएर हेर्नुभयो होला पक्कै र अब एउटा समीक्षाको हिसाबले पनि यो रजत जयन्ती मनाइरहँदाखेरि विगतलाई समीक्षा गर्ने र आगामी दिनमा दिनका लागि चाहिँ योजना बनाउने एउटा अवसर पनि हो त्यस हिसाबले विगतलाई फर्केर हेर्दाखेरि चाहिँ पालपाली समाजका विभिन्न सामाजिक क्रियाकलापहरू गतिविधिहरूलाई चाहिँ कस्तो पाउनुहुन्छ यसमा थोरै मैले अघि पनि बताइसकेँ सायदै पोखरामा पालपालीहरूको आगमनको एउटा निश्चित यही मितिदेखि पालपालीहरू आए भन्दा पनि एउटा पोखरामा एउटा बिरुटामा पालपाली खोर भनेर बिरुटाको एउटा भूभाग नै पालपाली खोर भनेर चिनिन्छ पालपाली फाँट भनेर चिनिन्छ बिरु अहिलेको बिरुटालाई र त्यहाँ अहिले बसोबास गर्दा पनि पालपाली खोर भनेर बोर्डै सहित छ त्यसै भने लीलाभक्त आचार्यको परिवारहरू पोखराको बिरुटामा रहेको लीलाभक्त आचार्य लगायतको बिरुटाको आचार्य परिवारहरू पाल्पाबाट आएको परिवार हो उहाँहरूबाट सुरु भएको पोखरा आउने क्रमलाई निरन्तर भइरहेको छ र त्यसरी 32-33 सालदेखि नै पालपालीहरू पोखरामा सङ्गठित भएर बसोबास गरेको लीलाभक्तजीवहरूको आगमन त यो एकीकरणको आसपासमै देखि नै पोखरा र पाल्पा चाहिँ आउने जाने क्रम चलेको र त्योदेखि नै पालपालीहरू पोखरामा बस्ने गरेको तर चाहिँ एउटा सङ्गठित हिसाबले बस्दाखेरि 32 सालदेखि एउटा पालपाली चौतारो भनेर गठन गरेर सुरु गरेको इतिहास छ अभिलेख छ तर दर्ता गर्दा क्रममा 51 सालको मक्सिर 12 गते
माधव नेपाल त्यति बेला चाहिँ बैङ्कमा जागिर खाने एकजना पालपाली तानसिङको व्यवसायी, उहाँको अध्यक्षतामा माधव नेपाल, त्यसपछि उपाध्यक्षमा विष्णु खनाल, सचिवमा लोकनाथ काफ्ले, कोषाध्यक्षमा शोभाकान्त नेउपाने, सहसचिवमा जीवनाथ नेउपाने, त्यसै गरी त्यसतिरको अग्रजहरू परमेश्वर खाती, काशीबहादुर कुँवर, महेश राणाबाट, सुमिता पाठक, हरिप्रसर ग्याउली लगायतको टिमले चाहिँ यो संस्था दर्ता गर्यो। त्यसपछि दोस्रोमा ईश्वरी घिमिरे को एउटा समिति बन्यो। त्यसपछि थोरै सुस्ताएर बसेको अवस्थामा अहिले हाम्रो पालपली समाजलाई हामी सबैलाई समर्थन दिने अर्को एउटा व्यक्तित्व हुन्छ, जो चाहिँ 30-35 सालदेखि पोखरामा होटल व्यवसाय गरेर बस्नुभएको छ, चिरञ्जीवी श्रेष्ठ। उहाँको अध्यक्षतापछि पालपली समाज अति नै सक्रिय रूपमा लागेको छ र पालपली समाज चिरञ्जीवी श्रेष्ठको अध्यक्षतामा गठन भइसकेपछि, पुनर्गठन भइसकेपछि सायदै त्यति बेलाको पत्र पत्रिकाले लेखेअनुसार, हामीले घमण्ड गर्ने कुरा होइन, त्यति बेलाको पत्र पत्रिकाले लेखेअनुसार सामूहिक रूपमा चेलीबेटीलाई दर्खाउने कार्यक्रम पालपली समाजले सुरु गरेको र चिरञ्जीवी श्रेष्ठको अध्यक्षतामा बसेको समितिले त्यति बेला तयारी गर्यो भनेको सुरुवात गर्यो। त्यति बेला म पनि कार्यक्रम त्यो समितिमा सहसचिव थिएँ। त्यसपछि त्यही वर्षदेखि हामीले एउटा पालपाली संस्कृति जगेर्ना गर्ने गरी पालपाली कलाकार दुर्गा रायमाझीको नेतृत्वमा हामी पालपाली पालपालीको घरमा होल पोखरामा हामी देउसी भैलो खेल्यौँ, हाम्रै कल्चर प्रस्तुत गरेर देउसी भैलो खेल्यौँ। त्यसरी हामी पालपालीहरूलाई पोखरामा एक्सपोज गर्ने काम त्यहाँबाट सुरु भएको छ। त्यसपछि तारा प्रसाद पोखरेल अध्यक्ष हुनुभयो, त्यस बेला पनि हामीले त्यो समितिले पनि पालपा र पोखरालाई जोड्ने प्रयास गर्यो यातायातको मार्फतबाट, तर त्यो निरन्तरता हुन सकेन। त्यसपछि राजेन्द्र केआर अध्यक्ष हुनुभयो, अनि राजेन्द्र केआरको पालोमा पनि यो विभिन्न गतिविधिहरू र विगतका दरखानेदेखिका लिएर सबै कार्यक्रमलाई निरन्तरता दिने ब्लड डोनेसनको कार्यक्रम यिनीहरू हुँदै गयो। अनि राजेन्द्र केआर पछि जगदीश गौतम जो ओजन बुक्स हुनुहुन्छ, उहाँको अध्यक्ष, उहाँले चाहिँ दुई कार्यकाल अध्यक्ष निभाउनु भयो र उहाँको पालोमा पनि होली हामी चाहिँ देउसी भोलि त खेल्थ्यौँ। त्यसपछि पाल्पाको कल्चरमा एउटा फागु पूर्णिमाको दिन भिन्न तरिकाले हामी होली खेल्छौँ, फागु खेल्छौँ, खास गरी फागु खेल्ने क्रम सुरु भयो। त्यसपछि जगदीश गौतम पछि नारायण प्रसाद पौडेल अध्यक्ष हुनुभयो, नारायण प्रसाद पौडेलको पालोमा पनि त्यस्तै तिनै कार्यक्रमहरूलाई निरन्तरता दिँदै पाल्पालाई पोखरामा एक्सपोज गर्ने कामहरू विभिन्न कार्यक्रमहरू भयो। त्यसपछि बाबुराम खनाल अध्यक्ष हुनुभयो, बाबुराम खनाल अध्यक्ष भएको वखतमा नेपालमा एउटा महाभूकम्प आएको थियो, त्यो बेलामा हामी पाल्पामा पनि भूकम्पले ठुलो क्षति पुर्याएको थियो र पाल्पामा दुखेको बेलामा हामी भूकम्पको राततिर तानसेन गएका थियौँ, पाल्पा गएका थियौँ, सानो रकम भए पनि हामी पाल्पामा गएर रात वितरण गरेका थियौँ। र बाबुराम खनाल पछि अहिले मैले पालपली समाज पोखरामा बस्ने सबै पालपलीहरूको नेतृत्व गरिरहेको छु र यो वर्ष हामीले यो र संजोगले म अध्यक्ष भएको बेला पालपली समाजले रजत जयन्ती मनाउने अवसर मिल्यो र यो वर्षबाट हामीले पालपलीहरूलाई सङ्गठित गरेर एउटा पालपली कल्याणकारी कोष जो चिरिङ विशेषको संयुक्तमा हामीले गठन गरेका छौँ, त्यहाँबाट चाहिँ हामी अझ बढी सङ्गठित हुने क्रम भएको छ र हामीले पाल्पा बहुद्देश्य सहकारी संस्थाको कन्सेप्ट लिएर त्यहाँ पोखरा महानगरपालिकामा को सहकारी विभागमा यो सहकारीको लागि चाहिँ हाम्रो यो प्रस्ताव भनेको दर्ताको लागि विधान दर्ता पनि गरिसकेका छौँ र यसपछि हामीले यो वर्ष ब्लड डोनेसनको कार्यक्रम गऱ्यौँ, वृद्धाश्रममा सामग्री वितरण गर्ने कार्यक्रम गऱ्यौँ। त्यसपछि पाल्पा र पोखराको पर्यटन व्यवसायहरूको बिचमा एउटा सहयोग आदान प्रदान, व्यवसायिक आदान प्रदान गर्ने वातावरण बनाउँदैछौँ। दुई चरणको तानसेनको हाम्रो भिजिट पनि भइसकेको छ, व्यवसायहरूसँग भिजिट भएको छ, तानसेन उद्योग वाणिज्यसँग, पाल्पा उद्योग वाणिज्यसँग तानसेन नगरपालिकाको सहकारीमा। र अब आगामी कार्यक्रमहरू त सबभन्दा ठुलो कार्यक्रम यो वर्षको अहिलेसम्मकै ठुलो कार्यक्रम भनौँ पालपली समाजको लागि, माघ 5 गतेको यो सिरिजन फर्निचर पालपली साङ्गीतिक साँझ तथा सम्मान कार्यक्रमलाई अगाडि बढाउने र कार्यक्रम सम्पन्न गर्नको लागि तयारीमा जुटेका छौँ र हामीलाई विश्वास छ यहाँहरू सबै पोखरेलीहरूको सहयोगमा उपस्थितिमा त्यो सभागिरीमा यो साङ्गीतिक साँझ सम्मान कार्यक्रम सम्पन्न हुन्छ। र हामीले त्यो दिनको दिन अघि मैले छुट्याएको हो, पाल्पामा 8 गाउँपालिका, 2 नगरपालिकाका प्रमुखहरू, त्यसपछि पाल्पाबाट प्रतिनिधित्व गर्ने प्रदेश नम्बर 5 का 7 प्रदेशसभा सांसदहरू हुनुहुन्छ र सङ्घीय सभा
सदनमा प्रतिनिधित्व गर्ने पाल्पाका प्रत्यक्ष निर्वाचित दुईजना सांसद हुनुहुन्छ र जिल्ला समन्वय समितिका सभापति एकजना गरेर उहाँहरू सबैलाई पोखरामा ल्याएर पालपाली जनप्रतिनिधि र पालपाली जनता पोखरामा बस्ने पालपाली जनताको बिचमा पाल्पाको पर्यटकीय हिसाबले विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा अन्तर्क्रिया कार्यक्रम पनि हामीले त्यो साँझ हाम्रो यो साङ्गीतिक साँझ सकिसकेपछि त्यही सभागृहमै गर्ने पनि निर्णय गरेका छौँ र त्यसको पनि तयारी गरेका छौँ र अहिलेसम्मको गतिविधि छोडकैमा भन्दाखेरि यही नै हो सर। हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा चाहिँ आम दर्शकहरूलाई यो कार्यक्रमको बारेमा के भन्न चाहनुहुन्छ? पाल्पा पोखरा जस्तै पर्यटकीय स्थल हो, थोरै ओजनमा परेको भए पनि, र हामी पोखराको पाल्पा सभागृहमा एउटा सिङ्गो पाल्पालाई मिनी पाल्पाको रूपमा प्रस्तुत गर्न गइरहेका छौँ र यो अहिलेसम्म नभएको र भविष्यमा पनि छिट्टै हुन नसक्ने खालको एउटा कार्यक्रम आयोजन गरेका छौँ जहाँ यहाँहरू आइदिनुहोस् र हाम्रो पालपाली समाजको यो प्रयासलाई सार्थक बनाइदिनुहोस् र त्यहाँ आएर पालपाली परिकारहरू, पालपाली संस्कृतिहरू, पालपाली पहिरनहरू र पालपाली जनताहरूलाई चिन्ने र पालपालाई बुझ्ने प्रयास गरिदिनुहोस् र हामी पोखरामा बस्ने पालपालीहरूले पोखराको माटोमा पसिना बगाएका छौँ, यही कर बुझाएका छौँ र हामीले पाल्पालाई मात्रै होइन पोखरालाई पनि माया गरेका छौँ। त्यसबाट पाल्पा र पोखरा जोड्ने काम पाल्पाली समाजले गरेको छ। यो जोड्ने पाल्पा र पोखरा जोड्नको लागि पाल्पाको जनप्रतिनिधि आउनुहुन्छ भने पोखराका सबै पोखरामा बस्ने चाहे त्यो पोखराको एकदम पुरानो बासिन्दा किन नहुन् अथवा पछि आएर बसोबास गरेर व्यवसाय गर्ने जो कोही पनि पोखरामा बस्नेहरू र पोखराको आसपासका जिल्लाका साथीहरू जनताहरू सबैलाई मैले माघ 5 गते 11:30 बजे त्यो सभा पोखराको सभागृहमा आएर यो पालपाली समाजले नितान्त एउटा सामाजिक संस्था हो यो समाजले आयोजना गरेको त्यो सिटिजन्स फर्निचर पालपाली साङ्गीतिक साँझ तथा सम्मान कार्यक्रममा आइदिएर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनुको लागि म सम्पूर्ण पाल पोखरामा बस्ने आम जनमानसमा जनसमुदायलाई म हार्दिक अनुरोध गर्दछु र पाल्पालाई पोखरासँग जोडेर पाल्पा र पोखराको चाहिँ एउटा हिसाबले भनिने प्रदेश नम्बर 4 र प्रदेश नम्बर 5 जोडेर पाल्पा र पोखराको पर्यटकीय हिसाबले चाहिँ परिवर्तन गर्नको लागि सहयोग गर्नको लागि अनुरोध गर्दछु। यसले पाल्पा र पोखरा मात्र नभएर पाल्पा र पोखरा बिचमा भएको सिङ्गा र पोखरासँग जोडेको यो तनहुँ, लमजुङ, पर्वत, बागलुङ, गोर्खा जो पनि पाल्पाको यो प्रदेश नम्बर 4 भएको जिल्लाहरू छ र प्रदेश नम्बर 5 भएको जिल्लाहरू हुनुहुन्छ, भाषीहरू हुनुहुन्छ, सबैलाई चाहिँ यसले सहयोग पुर्याउँछ र हामीले आफ्नो मातृभूमिप्रति केही गरौँ भन्ने भावनाले हामी गरेका छौँ। यो भावना सबैमा जागृत हुन्छ र त्यो कार्यक्रममा आइदिनुहोस्। हामीले एकदम मौलिक लोक संस्कृतिलाई मात्रै त्यहाँ परिवर्तन गर्न खोजेका छौँ, मौलिक खानाहरूलाई मात्रै परिवर्तन गर्न खोजेका छौँ, मौलिक पर्यटनलाई मात्रै परिवर्तन गर्न खोजेका छौँ। त्यहाँ आएर नेपालीपन झल्किने कार्यक्रम छ, त्यसमा आएर हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि र पोखरा र पाल्पाको पर्यटकीय हिसाबले, धार्मिक हिसाबले, हरेक हिसाबले चाहिँ जोड्ने हाम्रो अभियान छ। यसलाई यसलाई सार्थक बनाउनको लागि यहाँहरू सबैले आफ्नो ठाउँबाट सहयोग गर्न र त्यो दिनको कार्यक्रममा उपस्थित जनाइदिएर हामीलाई हौसला गर्न र हाम्रो कार्यक्रम सफल बनाउनको लागि सम्पूर्ण पोखरामा बस्ने आम जनसमुदायमा म हार्दिक अनुरोध गर्न चाहन्छु र मिडियाका साथीहरूलाई पनि हाम्रो कार्यक्रमलाई प्रचार प्रसार गरिदिएर सहयोग पुर्याइरहनु भएको छ, अझै सहयोग गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु र पोखरामा व्यवसाय गर्ने सबै व्यवसायहरूलाई आफ्नो ठाउँबाट सहयोग गरिदिनको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद फेवा टेलिभिजनलाई, यो मैले आफ्नो पालपाली समाजले आयोजना गरेको यो कार्यक्रमलाई यो लोकप्रिय फेवा टेलिभिजन मार्फत राख्न पाएँ, यसको लागि फेवा टेलिभिजनले यो मौका दिएकोमा पनि म फेवा टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि फेवा टेलिभिजनसँग सहकार्य गर्ने अवसर जुटोस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो पालपाली समाज पोखराका अध्यक्ष कुलप्रसाद घिमिरे। खास गरेर पालपाली समाज पोखराको रजत जयन्तीका अवसरमा आगामी माघ 5 गते पोखरा सभागृहमा हुन गइरहेको सिटिजन फर्निचर पालपाली साङ्गीतिक साँझ तथा सम्मान कार्यक्रम 2075 को तयारीका विषयमा र पालपाली समाज पोखराले गरेका विभिन्न सामाजिक क्रियाकलाप, सामाजिक गतिविधिका विषयमा आजको श्रृङ्खलामा कुराकानी गर्यौँ। आजको श्रृङ्खलामाबाट हामी बिदा हुने बेला भइसकेको छ। अर्को श्रृङ्खलामा अर्का अतिथिसँग हामी कुराकानीका लागि उपस्थित हुनेछौँ, सवाल जवाफ गर्नका लागि उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने एमसिआरमा सन्तोष सुनारसहित म प्रस्तुता रुद्र श्रीस बिदा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।